के हामीले मोबाइललाई कम्प्युटरमा लिंक गरेर कम्प्युटरबाटै मोबाइललाई चलाउन सक्छौं। नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल डायरी युट्युब च्यानलमा, म प्रमोद दाहाल। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई यस्तो एउटा तरिकाको बारेमा जानकारी दिन गइरहेको छु जसको माध्यमबाट चाहिँ तपाईले आफ्नो मोबाइल फोनलाई चाहिँ कम्प्युटरमा लिंक गरेर तपाईले आफ्नो कम्प्युटरमा नै मोबाइल चलाउन सक्नुहुन्छ। र यो तरिका जान्नको लागि चाहिँ तपाईहरुले यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नु होला र आउनुहोस् अब ढिला नगरीकन आजको यो टपिक तर्फ लागिहालौं। सबैभन्दा पहिला तपाईले आफ्नो कम्प्युटरमा कनेक्ट भएको वाईफाई र मोबाइलमा कनेक्ट भएको वाईफाई एउटै राख्नुपर्ने हुन्छ, अर्थात एउटै वाईफाईमा चाहिँ मोबाइल र कम्प्युटर कनेक्ट गरेको हुनुपर्ने छ। अब त्यसपछि तपाईले यहाँनिर आफ्नो कम्प्युटरमा चाहिँ यो स्टार्ट बटनमा गएर यहाँनिर यहाँ देखिरहनु भएको छ सेटिङ भन्ने छ, यसमा यसरी जानुपर्ने हुनेछ। यदि तपाईहरुले यहाँनिर यसरी आउन सक्नु भएन भने तपाईले यहाँनिर यो स्टार्ट बटनमा गएर यहाँनिर यसरी सेटिङ टाइप गर्नु होला, त्यसपछि यहाँनिर सेटिङमा यसरी जानु होला। यति गरेपछि यहाँनिर तपाईले यहाँ देख्न सक्नुहुन्छ फोन भन्ने अप्सन रहेको छ, यहाँनिर लिंक योर एन्ड्रोइड आइफोन भनेको छ, यो फोनमा तपाईले जस्ट क्लिक गर्नु होला। अब त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ एड अ फोन भनेर यसरी देखाउने छ, तपाईले यो एड अ फोन लेखेको ठाउँमा क्लिक गर्नु होला। यसरी क्लिक गर्ने बित्तिकै यहाँनिर यो खुल्नेछ। अब तपाईले यसमा चाहिँ यो गेट स्टार्टेड लेखेको ठाउँमा क्लिक गर्नु होला। अब त्यसपछि यहाँनिर साइन इन विथ माइक्रोसफ्ट भनेको छ, तपाईले यहाँनिर आफ्नो माइक्रोसफ्ट एकाउन्टलाई चाहिँ साइन इन गर्नुपर्ने हुन्छ, यहाँनिर साइन इनमा क्लिक गरौँ। त्यसपछि यहाँनिर यो बक्स खुल्नेछ। अब यहाँनिर तपाईले चाहिँ आफ्नो माइक्रोसफ्ट एकाउन्टलाई चाहिँ यहाँनिर साइन इन गर्नुपर्छ, पहिला आफ्नो आइडी राखौँ। यसरी आफ्नो आइडी राखेपछि यहाँ नेक्स्टमा क्लिक गर्ने, त्यसपछि पासवर्ड राख्ने र साइन इनमा क्लिक गर्ने। अब त्यसपछि यहाँनिर यसलाई नेक्स्ट गरिदिनुहोस्। अब त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो बक्समा तपाईँले जस्ट टिक लगाउनु होला र त्यसपछि पेयर विथ क्युआर कोड भनेको छ, यसमा क्लिक गर्नुहोला। यति गरेपछि यहाँनिर एउटा क्युआर कोड सो हुनेछ, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब एउटा क्युआर कोड आउनेछ स्क्रिनमा। अब यो क्युआर कोडलाई चाहिँ हामीले आफ्नो मोबाइलबाट स्क्यान गर्नुपर्छ। जस्तै एकपटक मोबाइलको स्क्रिनमा लगाउँ, अब यहाँनिर चाहिँ हामी अहिले मोबाइलको स्क्रिनमा छौँ, यहाँनिर चाहिँ हामी लिंक विन्डो भन्ने अप्सन खोज्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले सेटिङमा गएर यहाँनिर देख्न सक्नुहुन्छ एडभान्स फिचर भन्ने यहाँनिर रहेको छ, यसमा चाहिँ लिंक विन्डो भन्ने यहाँनिर यसरी रहेको छ, यसमा तपाईँले जस्ट क्लिक गर्नुहोला, यसरी खुल्नेछ। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ लिंक योर फोन एन्ड पिसी भनेको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। अब त्यसपछि यहाँनिर इज द क्युआर कोड अन योर पिसी रेडी भनेको छ, हाम्रो कम्प्युटरमा चाहिँ क्युआर कोड रेडी भइसकेको छ। अब हामीले यो कन्टिन्यूमा क्लिक गर्नुपर्नेछ, यहाँनिर क्लिक गरौँ। अब त्यसपछि यो क्युआरलाई यसरी स्क्यान गरौँ, ठिक छ ल, पियरिङ विथ पिसी भनेको छ। अब हामीले एकैछिन वेट गर्नु पर्यो। यहाँनिर देख्न सक्नुहुन्छ चेक योर कम्प्युटर भनेको छ, कम्प्युटरको स्क्रिनमा चाहिँ युआर अल सेट भनेर देखाएको छ, यो मोबाइलमा देखाएको यसलाई डन गरौँ, ठिक छ, यसमा भयो, यसको काम सकिएको छ। यहाँनिर कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरौँ र देख्न सक्नुहुन्छ यहाँनिर वेलकम टु द फोन लिंक एप भनेको छ, यसमा यो गेट स्टार्टेडमा क्लिक गरौँ। त्यसपछि यहाँनिर अब सेन्ड टेक्स्ट मेसेज, भ्यू माई फोटो, युज अ मोबाइल एप अन माई पिसी भनेको छ, मेक अ कल भनेको छ, यो सबै यहाँनिर मिल्ने भयो, यसलाई स्किप गरेँ मैले। र साथीहरू, अब चाहिँ यहाँनिर हाम्रो मोबाइलमा भएको एपहरू यहाँनिर देखाइसकेको छ। त्यसै गरी फोटोमा क्लिक गर्नुभयो भने हाम्रो मोबाइलमा भएको सम्पूर्ण फोटोहरू चाहिँ यहाँनिर देखाउनेछ। त्यसै गरी तपाईँले चाहिँ यहाँनिर आफ्नो यो कम्प्युटरबाट नै म्यासेज पनि गर्न सक्नुहुन्छ, मोबाइलमा यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको म्यासेजहरू पनि यसरी यहाँनिर देखाउनेछ, तपाईँले यहीँबाट रिप्लाई पनि गर्न सक्नुहुन्छ यहाँनिर कम्प्युटरबाटै टाइप गरेर। त्यसै गरी अब यहाँनिर हामीले चाहिँ यो मोबाइललाई चाहिँ कम्प्युटरबाटै चलाउनु पर्यो, त्यस्तो अवस्थामा कसरी चलाउने भन्दाखेरि यहाँनिर एपमा आउनु पर्यो तपाईँ सबैभन्दा पहिला। यहाँ माथि एप देखाइरहेको छ, यसमा चाहिँ अब तपाईँले ओपन फोन स्क्रिन भनिरहेको छ, यसमा क्लिक गर्नु पर्यो, देख्न सक्नुहुन्छ, यसमा क्लिक गरौँ ल, यहाँनिर प्रोसेसिङ भइरहेको छ ल। अब चाहिँ हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ यो मोबाइलको स्क्रिन पनि हाम्रो कम्प्युटरमा देखाइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हामीले यहीँबाट मोबाइललाई प्रयोग गर्न मिल्छ, जस्तै मैले यहाँ ब्याक गरेँ भने यसरी मोबाइलको स्क्रिन यहीँ आउँछ, मैले यसरी अब मोबाइललाई यहाँबाट नै प्रयोग गर्न सक्छु, देख्न सक्नुहुन्छ यसरी।
जस्तै फेसबुक मैले चलाउन पर्यो भने अब यहाँ फेसबुक मा यसरी क्लिक गर्नेबित्तिकै यो फेसबुक खुल्ने छ ल देख्न सक्नुहुन्छ यहाँ नि चाहिँ तपाईले आफ्नो कम्प्युटर बाटै मोबाइल पनि चलाउन सक्नुहुन्छ अब त्यसपछि तपाईले चाहिँ यहाँ नि र जस्तै यसलाई मैले ब्याकाए ल अब अरु पनि हेर्नु पर्यो भने यहाँबाट गर्न सक्नुहुन्छ मोबाइलका सम्पूर्ण फिचरहरुलाई चाहिँ तपाईले आफ्नो कम्प्युटरमै चलाउन सक्नुहुन्छ जस्तै यहाँ नि गुगल क्रोम खोल्न गइरहेको छु यसरी गुगल क्रोम खोले अब त्यसपछि यहाँ नि ल अब जस्तै अनलाइन खबर यो खोलेर हेरौं एकपटक यो मोबाइलमै भएको स्क्रिन यहाँ नि मैले कम्प्युटरबाट नै यो माउसले चलाइरहेको छु र यस्तो किसिमबाट चाहिँ तपाईहरुले पनि आफ्नो मोबाइल फोनलाई चाहिँ कनेक्ट गरेर आफ्नो कम्प्युटरबाट नै चलाउन सक्नुहुन्छ र साथीहरु यस्तो किसिमबाट चाहिँ तपाईहरुले पनि आफ्नो मोबाइललाई चाहिँ कम्प्युटरमा लिंक गरेर कम्प्युटरबाट नै मोबाइलका सम्पूर्ण फिचरहरु चाहिँ प्रयोग गर्न सक्नुहुन्छ साथीहरु आजको लागि यति नै यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरु नयाँ नयाँ भिडियोहरु पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल डायरी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नु होला साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरुमा अझै के कस्ता भिडियोहरु अपलोड भए हुन्छ जस्तो लाग्छ त्यो कुराहरु पनि कमेन्टमा लेख्नु होला आजको लागि यति नै हस्त धन्यवाद।